हेलो नमस्ते साथीहरू। आज मैले 2020 मा रिलिज भएको इमोसनल रोमान्टिक कोरियन मुभी द नेमको एक्सप्लेनेसन लिएर आएको छु, जहाँ दुई प्रेमी बीचको प्रगाढ मायालाई देखाइएको छ। त्यसैले हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेरेर इन्जोय गर्नुहोला। यो मुभीको सुरुवात एउटा आर्ट म्युजियमदेखि हुन्छ, जहाँ एकजना बुढो मान्छेलाई एउटी युवतीले इन्टरभ्यु लिइरहेकी हुन्छन्। उनले प्रश्न सोध्दै, तपाईले यतिका वर्ष हुँदासम्म पनि न त कसैसँग फेरि बिहे गर्नुभयो न त कसैसँग रिलेसनमै हुनुभयो भन्दै सोध्दा ती बुढो मान्छेले तपाई अहिलेसम्म कसैको प्रेममा पर्नु भएको छ भन्दै सोध्छन्। अनि त्यसपछि ती युवतीले हाँस्दै छु नि भन्छन्। ती बुढो मान्छेले फेरि मेरो मतलब तपाई कसैसँग सच्चा प्रेममा पर्नु भएको छ। जब एकजना व्यक्ति त्यति गहिरो सच्चा प्रेममा पर्छ, उसले त्यो पल त्यो व्यक्तिलाई कहिले बिर्सिनै सक्दैन। र मेरो पनि त्यस्तै कोही थियो जसले मेरो लागि आफ्नो सर्वस्व नै दिएकी थिइन्। अनि यसरी यहाँ ती बुढो मान्छेले मलाई उनले जसरी कसैले पनि प्रेम गर्नै सक्दैन भन्दै सुनाउँदै गर्दा हामीलाई त्यहाँबाट पास्टमा लैजान्छ, जहाँ एउटी महिला जसको नाम रिया हुन्छ, उनको भोइस ओभरमा भनिरहेको हुन्छ कि चाहे तिमीले जस्तो भव्य तरिकाले यस धरतीमा जन्म लिए पनि मानिसहरूले त केवल तिमीले के चाहिँ छोडेर गयो भन्ने कुराले मात्र याद गरिरहेका हुन्छन् भनिरहेकी हुन्छन्। अनि यसरी उनी हिँड्दै अगाडि बढ्दै गर्दा उनको नजर बाटोमा बेच्न राखेको पेन्टिङमा जान्छ, जहाँ चोलु नाम गरेको केटाले बेच्न राखेको हुन्छ। र ती सब पेन्टिङहरू पनि उसले नै बनाएको हुन्छ। उनले चोलुबाट ती सब पेन्टिङहरू किन्छन्, जुन देखेर चोलु निकै नै खुसी हुन्छ, किनकि उसको व्यापार नै त्यही थियो। र पहिलोचोटि त्यहाँ कसैले उसको त्यो ट्यालेन्टलाई एउटा अमूल्य कला जसरी ट्रिट गरेको देखेर पनि ऊ निकै नै हर्षित भएको हुन्छ। त्यसैले उसले रियालाई तिम्रो नाम के हो भनेर सोध्दा रियाले आफ्नो नाम नै नभनी त्यहाँबाट जान्छे। अनि जब यता राति रियाले पेन्टिङ गर्न लाग्छ, उसले गरेको कुनै पनि पेन्टिङ राम्रो नै नभएकोले उसले आफ्नो ती पेन्टिङ च्यातेर फाल्दिन्छे। र उता बिहान भने चोलु रुममा बसेर पेन्टिङ गरिरहेको बेला उसको गर्लफ्रेन्ड डोइडो आइपुग्छ र एकछिन पछि उसले त्यहाँ फेस नै नभएको एउटा पेन्टिङ जसलाई हिजो चोलुले रियालाई बेचिदिएको थियो त्यो नदेखेर उसले ल कहाँ गयो त्यो पेन्टिङ, मैले त्यसमा तिमीलाई मेरो फेस बनाइदेऊ भनेको होइन भन्दा चोलुले त्यो तिम्रो फेस नै होइन, कसरी बनाऊँ त, तिमीलाई थाहै छ त त्यो कसको फेस हो भन्दा डोइडोले थाहा छ त्यो तिम्रो पहिलो प्रेमको हो भन्दै सुनाउँछे। र यहाँ हामीलाई थाहा हुन्छ कि चोलुलाई आफ्नो पहिलो प्रेम कति प्रिय थियो भनेर। अनि उता त्यही समय रियालाई देखाउँछ जो आर्ट म्युजियममा पेन्टिङहरूलाई निहालिरहेकी हुन्छ। र त्यही बेला उसकी आमा आएर उसलाई अब तिम्रो पनि समय आएन र यो भित्तामा भएको पेन्टिङमा तिम्रो नाम लेखिएको सिग्नेचर देख्न पाउने भन्दै सुनाउँछिन्। र सँगै उनले ल केही छैन, सिर्फ 20 वटा जति मात्र त्यस्तो पेन्टिङ बनाऊ जुन तिमीले अस्ति किनेर ल्याएकी थियौ नि, हो त्यस्तै होस् भन्दै पनि सुनाउँछिन्। अनि त्यसपछि उता चोलुलाई देखाउँछ जसले टाइममा घरको भाडा नतिरेको भएर उसलाई घरबाट निकाल्देका हुन्छन्। र त्यसैले ऊ बाटोमै एउटा बक्सभित्र सुतिरहेको हुन्छ। रिया भने धेरै जसो चोलुकोमा आएर उसको सबै पेन्टिङहरू किनेर लैजाने गर्थे, तर प्राय जसो खै किन हो ऊ भने निकै नै निराश देखिन्थे। र त्यो किन रहेछ भने उसलाई सानैदेखि सिरियस हार्ट डिजिज हुँदो रहेछ र त्यसको लागि उसले अहिलेसम्म 2 चोटि त हार्टको सर्जरी समेत गरेकी हुँदै रहेछ। र अहिले आएर फेरि पनि उसलाई हार्टको सिरियस प्रब्लम हुन थालेको रहेछ। त्यसैले त्यहाँ उसको ड्राइभर, जसलाई उसले आफ्नो स्टाफ भन्दा नि एउटा अङ्कलको रूपले हेर्ने गर्थे, उसले रियालाई तिमीले कहिले भन्छौ आफ्नो मम्मीलाई यसको बारेमा भन्दै सोधिरहेका हुन्छन्। रियाले तपाईलाई त थाहा छ त अङ्कल, मेरो सेकेन्ड सर्जरीमा के भएको थियो भनेर, मेरो मम्मी बाबाले मलाई कसरी बचाउनु भयो, सनु जो मसँग हस्पिटलमा थियो उसलाई त बिर्सिनु भएको छैन होला नि, जसको मेरो भन्दा अगाडि हार्ट ट्रान्सप्लान्ट गर्ने पालो थियो उसलाई नदिएर मेरो मम्मी बाबाले उसले पाउने हार्ट मलाई मिलाइदिनु भएको थियो। र त्यो कारणले मलाई अहिलेसम्म पनि निकै नै पीडा दिन्छ। अनि तपाईलाई त थाहै छ त मेरो अब सर्जरी गर्न पनि मिल्दैन भनेर, तर तपाईले मम्मीलाई त चिन्नु नै हुन्छ होला, उहाँले कहाँ मान्नुहुन्छ र डाक्टरको ती कुरा, उहाँले जसरी नि सर्जरी गराउन खोज्नुहुन्छ। त्यसैले अब मेरो कारणले फेरि अर्को सनुलाई जन्म दिन चाहन्न अङ्कल भन्दै सुनाउँछे। अनि यसरी केही दिनपछि देखाउँछ जहाँ रियाको स्केच कुनै पनि राम्रो भएकै हुँदैन। त्यसैले ऊ फ्रस्ट्रेट भएर यत्तिकै बसेको बेला उसले चोलुको पेन्टिङमा उसको इन्स्टाग्राम आइडी देख्छ। त्यसपछि रियाले चोलुको इन्स्टा चेक गर्न थाल्छ।
थाल्छे, जहाँ उसलाई कमेन्ट पढ्दै गर्दा थाहा हुन्छ कि चोलुलाई पैसाको आवश्यक रहेछ भनेर। त्यसैले रियाले केही घण्टा यताउति गर्दै कुनै गहिरो सोचमा डुबेपछि ऊ डाइरेक्टली उठेर चोलुलाई भेट्न जान्छे, जहाँ चोलु आफ्ना साथीहरूसँग बसेर ड्रिङ्क्स गर्दै इन्जोय गरिरहेको हुन्छ र त्यहाँ उसको गर्लफ्रेन्ड डोइडो पनि हुन्छ, जहाँ उसले चोलुलाई छोडेर उसकै साथीसँग मक्ख पर्दै मस्किरहेकी हुन्छ र एकछिनपछि ती दुवैजना चोलुकै आँखा अगाडि नै अर्को रुमतिर गएर रोमान्स गर्न थाल्छन्। तर चोलुले भने त्यो कुरामा त्यति वास्तै गर्दैन। यता भने त्यो दिन उसलाई धेरै नै रक्सी लागेकोले पनि होला ऊ रक्सीले मातिएर हिँडिरहेको बेला एक्कासी लड्न पुग्छ र त्यसपछि त्यहाँबाट मुभी डाइरेक्टली बिहानको सिनमा जान्छ, जहाँ चोलु रियाको घरमा हुन्छ। उसलाई हिजो राति रियाले आफ्नो घरमा ल्याएकी हुँदी रहेछ। त्यसैले ऊ सक भएर जर्खराउँदै उठ्छ र अगाडि भएकी रियालाई मलाई किन यहाँ ल्याएको भन्दै सोध्छ। रियाले भने डाइरेक्टली तिमीलाई पैसाको आवश्यक छ होइन, म $1,00,000 दिन्छु तिमीलाई, तर त्यसको बदलामा म तिम्रो ट्यालेन्ट किन्छु भन्छे। तर त्यहाँ चोलुले भने उसले के भनिरहेछ त्यस्तो भन्ने कुरा पनि राम्रोसँग बुझ्नै सकेको हुँदैन। त्यसैले रियाले तिमीले मलाई मात्र 20 वटा पेन्टिङ गरेर देऊ, तर त्यो पेन्टिङको तल भने मेरो सिग्नेचर हुनुपर्छ र यो कुरा सिर्फ हामी बीच मात्र होस्, बाहिर कतै नजाओस् भन्दै पनि सुनाउँछे। जुन कुरा सुनेर चोलु अचम्म पर्छ र त्यस्तो गर्नै मान्दैन र म मेरो पेन्टिङ यसरी चाहिँ बेच्दिन भन्दै बाहिर जान थाल्छ। तर उसलाई भने त्यहाँबाट बाहिर जानै दिँदैन अनि उसले त्यहाँ माने नि नमाने नि पेन्टिङ गराउनु पर्ने बाध्यता नै हुन्छ। चोलुलाई भने न अझैसम्म रियाको नाम नै थाहा थियो न त उसको वास्तविकता नै थाहा थियो। ऊ त्यहाँ केही दिन त लक भएर नै बस्छ, तर उसले भने अझै पनि कुनै पेन्टिङ नै बनाएको हुँदैन र ऊ दिनरात केही नगरी सुत्ने र खाने काम मात्र गर्छ। तर एक दिन भने उसको नजर एउटा ठुलो पेन्टिङ पेपरमा जान्छ, जुन देखेर उसलाई भित्रैदेखि पेन्टिङ गर्न मन लाग्छ। त्यसैले उसले त्यहाँ पेन्टिङ बनाउन सुरु गर्छ र त्यो देखेर रिया पनि खुसी हुन्छ र उसले चोलुलाई तिमीले अझै यस्तै 19 वटा बनायौ भने म तिमीलाई अझ $1,00,000 थपिदिन्छु भन्दै सुनाउँछ पनि। त्यो सुनेर चोलुले आश्चर्य मान्दै आखिर तिमीसँग सबै कुरा छ त किन चाहियो पेन्टिङ भन्दा रियाले आफ्नो नाम चिनाउनको लागि भन्दै सुनाउँछ। जुन सुनेर एकछिन चोलुको त पारा तात्छ, तर $2,00,000 पाइन्छ भनेपछि चाहिँ ऊ अरू पेन्टिङ गर्न पनि मान्छ। यसरी अब उसले बाँकी पेन्टिङ गर्न सुरु पनि गर्छ। तर यता भने धेरै दिन हुँदासम्म पनि चोलुलाई उसका साथीहरूले देखेकै हुँदैनन्। त्यसैले डोइडोले सायद मैले ऊ माथि चिट गरेको कुरा थाहा पाएर होला भन्ने कुरा बुझ्छे र सँगै त्यति धेरै दिन हुँदासम्म पनि चोलुको कुनै खबर नै नभएकोले ऊ फाइनली पुलिस स्टेसनमा चोलु हराएको केस फाइल गर्न जान्छे। अनि उता भने एक दिन रियालाई बिरामीले च्यापेको भएर उसलाई अङ्कलले हस्पिटल लिएर जान्छन् र त्यो दिन घरमा कोही पनि नभएको बेला चोलु रियाको रुममा जान्छ, जहाँ उसले रियाको डायरी देखेकोले खोलेर हेर्दा त्यहाँ रियाले उसको बारेमा र उसको ट्यालेन्टको बारेमा राम्रो कुरा लेखेकी हुन्छ र सँगै त्यहाँ उसले रियाको टिनेज बेलाको फोटो पनि देख्छ, जुन फोटोमा रिया एकजना केटासँग हुन्छ। त्यो फोटो देखेर चोलुको फेसको एक्सप्रेसन नै चेन्ज हुन्छ र ऊ सक जस्तो भएर आफ्नो रुमतिर जान्छ। अनि त्यसपछि भने ऊ रातभरि सुत्नै सक्दैन र त्यो दिनदेखि भने खै किन हो चोलु झनै मेहनत गरेर पेन्टिङ गर्न सुरु गर्छ। उसले रियाको नाम थाहा पाउनको लागि पेन्टिङमा अब तिमीले तिम्रो नाम लेख्दा हुन्छ भनेर सुनाउँदा रियाले आफ्नो नाम नलेखेर सिर्फ लभ भनेर मात्र लेखेकी हुन्छ। त्यसैले चोलुले आखिर तिम्रो नाम के हो किन त्यो लेखेको भनेर सोद्धा रियाले पहिला त केही भन्दिन, तर पछि भने आफ्नो नाम रिया हो भन्दै हाँस्दै बाहिर निस्किन्छ र भित्र नाम सुनेर चोलु पनि मुस्कुराइरहेको हुन्छ। अनि यहाँ त्यसपछि फेरि पास्टमा जान्छ, जहाँ रियाको डायरीमा भएको त्यो फोटोको बच्चाहरूलाई देखाउँछ जो हस्पिटलमा हुन्छन् र उनीहरू त्यहाँबाट केही समयको लागि भागेर बाहिर घुम्न जान्छन्, जहाँ उनीहरूले एकअर्कासँग निकै नै रमाइलो पलहरू पनि बिताउँछन् र सँगै ती दुईले एकअर्कालाई निकै नै माया गर्छन् भन्ने कुरा पनि थाहा हुन्छ। अनि त्यसपछि फेरि मुभी यता प्रेजेन्ट समयमा आउँछ, जहाँ डाक्टरले रियाको मम्मीसँग उसको बिरामीको बारेमा सुनाइरहेका हुन्छन् र डाक्टरले अब रियाको अपरेसन गर्न पनि मिल्दैन र गर्यो भने पनि ऊ बाँच्ने चान्स निकै नै कम छ। त्यसैले अब उसँग धेरै समय पनि बाँकी छैन भन्दै सुनाइरहेका हुन्छन्। जुन कुरा सुनेर उसकी मम्मी रुन थाल्छिन् र धेरै ढिला नगरी उनी छोरीसँग समय बिताउनको लागि उसलाई भेट्न जान्छन् र यता भने त्यही समय चोलु र रिया रमाउँदै कुरा गरिरहेका हुन्छन्, जहाँ रियाले चोलुलाई यसरी हुँदैन चोलु, एउटा आर्टिस्टलाई जसरी नि फेम चाहिन्छ भन्दै सिकाइरहेकी हुन्छन् र चोलुले पनि मलाई सिकाउन त म के गरौँ भविष्यमा भन्दै सोद्धा रियाले
बस तिमी अरू केही नगर, स्वस्थ भएर बाँच भन्दै सुनाउँछे। त्यही समय ठ्याक्कै रियाकी आमा पनि आइपुग्छिन् र उनले छोरीलाई हेरेर एकछिन भावुक हुँदै आँखाभरि आँसु बनाउँछिन्। अनि एकछिन पछि रियाले चोलुलाई मेरो असिस्टेन्ट भनेर उनको सामु इन्ट्रोड्युस गराउँछे। त्यसपछि फेरि मुभी त्यहाँबाट पास्टमा जान्छ, जहाँ ती दुई बच्चाहरूलाई देखाउँछ जो वास्तवमा चोलु र रिया पो हुँदो रहेछन् र त्यहाँ चोलुलाई पहिलो चोटि रियाले नै ड्रइङ गर्न सिकाएकी हुँदै रहेछे। अनि त्यही सँगै फेरि मुभी प्रेजेन्टमा आउँछ, जहाँ चोलुलाई त थाहा थियो कि ऊ उसको रिया हो भनेर, तर रियालाई भने अझैसम्म पनि थाहा थिएन कि चोलु नै उसको सनु हो भनेर, किनकि सनुले आफ्नो नाम परिवर्तन गरेर चोलु राखेको हुन्छ। र यहाँ उनीहरू बिस्तारै नजिकिँदै गइरहेका हुन्छन् र एक दिन त उनीहरू यसरी नजिकिन्छन् कि उनीहरूले सबै कुरा बिर्सेर एकअर्कालाई किस गर्न थाल्छन्। त्यसपछि भने बल्ल यहाँ उनीहरूको रिलेसन झनै अगाडि बढ्दै जान्छ। पेन्टिङ गरेर सबै सिद्धिसकेको पनि हुन्छ र एक्जिबिसनको लागि तयारी हुन थाल्छ। तर अझै पनि उसकी आमालाई भने ती पेन्टिङहरू रियाले नै गरेको हो भन्ने लागेको हुन्छ। त्यसैले एक्जिबिसनको केही दिन अगाडि रियाले आफ्नी आमालाई सबै सत्य कुरा सुनाउँछे, जुन सुनेर उनले छोरीलाई त्यसो भए यो कुरा बाहिर लिक नगर, केही हुँदैन रिया भन्दै सम्झाउँछिन्। त्यो सुनेर रियाले भने तपाईले यही भन्ने हो त, मलाई गलत काम गर्न रोक्नुको सट्टा झन् यस्तो भन्नुहुन्छ तपाईले भन्दै कराउँछे। तर उसकी आमाले भने रुँदै के गर्नु त छोरी, यदि तिमीले यो संसार छोडेर गयौ भने तिम्रो नाम त सम्झना होस् र तिम्रो त्यही नामको आधारले नै म बाँकी जिन्दगी जिउन सक्छु कि भनेर भन्दै सुनाउँछिन्। अनि त्यसको अर्को दिन नै चोलुले आफू सनु हो भनेर रियाको आमालाई सुनाउँछ र त्यो सुनेर रियाकी आमाले तिमी त कति ठुलो भएछौ, चिन्नै गाह्रो हुने, तर अहिले नै यो कुरा चाहिँ रियालाई नभन है, पछि एक्जिबिसन सिद्धेपछि कुरा गर्दा हुन्छ, किनकि अहिले उसको हालत अलि ठिक छैन भन्दै सुनाउँदा चोलुले हुन्छ भन्दै मान्छ। त्यसपछि भने अब यता रियाले चोलुको मोबाइल अन गरेर दिन्छे, जसले गर्दा यता पुलिसले चोलुको लोकेसन पत्ता लगाएर डोइडोलाई लिएर त्यहाँसम्म आइपुग्छन्। तर त्यहाँ चोलुले भने डोइडोलाई साइडमा लगेर मलाई तिम्रो बारेमा सबै कुरा थाहा छ र अबदेखि मसँग तिम्रो कुनै रिलेसन पनि छैन बुझ्यौ, अनि तिमीले त बाहिर उसँग मलाई देखिहाल्यौ नि, उनै मेरो पेन्टिङको केटी हो र उनै मेरो पहिलो प्रेम हो भन्दै सुनाउँछ। त्यसपछि डोइडो त्यहाँबाट केही नभनी जान्छे। अब भने यता त्यसको केही दिनपछि आर्ट एक्जिबिसनको दिन पनि आउँछ, जहाँ रिया रातो ड्रेसमा सजिएर चोलुलाई टाई लगाइदिइरहेकी हुन्छे र चाँडै आऊ है ढिला नगर भनेर रिया आफू पहिला एक्जिबिसनमा जाँदै गर्दा चोलुले पछाडिबाट रोक्दै मुस्कुराउँछ र रिया सुन न, एक्जिबिसन सिद्धेपछि मैले तिमीलाई केही कुरा भन्नु छ ल भन्दै सुनाउँछ। अनि त्यसपछि अंकलले चोलुलाई एक्जिबिसनतिर लिएर जाँदै हुन्छन्, तर उनले चोलुलाई त्यहाँ नलगेर बाटोमै छोडिदिन्छन् र उसले काम गरे बापत 2 लाख पनि दिन्छन्। अनि अंकलले चोलुलाई यो पनि भनिदिन्छन् कि चोलु तिमीलाई थाहा छैन होला, 20 वर्ष अगाडि तिमीले पाउनु पर्ने हार्ट रियाले पाएको थियो, सायद त्यसैले तिम्रो ड्याडले तिमीलाई बचाउनको लागि आफ्नो एक्सिडेन्ट गराएर तिमीलाई आफ्नो हार्ट डोनेट गर्नुभएको होला र अब यी सब कुराहरू बिर्सेर आफ्नो जिन्दगी जिउ भन्दै त्यहाँबाट जान्छन्। र अंकललाई त्यो सब गर्न पनि रियाकी आमाले नै लगाएकी हुन्छन्, किनकि उनलाई आफ्नी छोरी चोलुदेखि टाढै राख्नु थियो। चोलुलाई भने 20 वर्षपछि त्यो सब सत्य कुरा थाहा पाएर निकै नै पीडा हुन्छ र ऊ आफ्नो मम्मी बाबाको चिहानमा गएर तपाईहरुको मृत्युको बदला लिन म के गरौँ मम्मी बाबा भन्दै निकै नै रुन्छ। तर एकछिन पछि ऊ झनै रुँदै मलाई माफ गरिदिनु बाबा, मैले त्यस्तो केही गर्नै सक्दिन, किनकि तपाईले दिनुभएको यो मुटुले त उसलाई सम्झिएपछि पागल जसरी धड्किन थाल्छ, अब म के गरौँ बाबा भन्दै रुन्छ। अनि उता रिया हुन्छ जसले एक्जिबिसनमा चोलुलाई कुरिरहेकी हुन्छ, तर धेरै समय हुँदासम्म पनि ऊ आएकै हुँदैन। उसको त्यहाँ भएका सबै पेन्टिङहरू पनि बिक्री भइसकेका हुन्छन् र अब अन्त्यमा जर्नलिस्टहरूले रियाको इन्टरभ्यू पनि लिन थाल्छन्, जहाँ रियाले आज यहाँको यो पेन्टिङको पछाडिको ट्यालेन्ट हात भएको व्यक्ति चोलु हो र उसको लागि नै चियर्स भन्दै गर्दा जर्नलिस्टहरूले चोलुलाई वरिपरि खोज्न थाल्छन्, तर कतै पनि चोलु भनी हुँदैन। र यता भने रियाको हालत निकै नै खराब भएकोले ऊ त्यही बेहोस भएर पल्टिन्छे। अनि त्यसपछि अर्को दिन न्युज आउँछ, जहाँ जताततै चोलुकै खबर हुन्छ र उसको एक झलक देख्नलाई पनि सबैजना आतुर भएका हुन्छन् अनि सँगै उसको पेन्टिङको तारिफ पनि गरिरहेका हुन्छन्। यहाँ सँगै रियाको बिरामीको खबर पनि आएको हुन्छ, त्यसैले चोलु रियालाई भेट्न जाँदा उसकी आमाले उसलाई भेट्नै दिदिन र उसको ट्रिटमेन्ट कहाँ भइराछ भन्ने कुरा पनि थाहै हुँदैन। त्यसैले चोलुलाई केही सिप नलागेर उसले केही दिनपछि यदि मैले उसलाई भेटाउन सक्दिन भने अब म आफै उसलाई नै मलाई
खोज्दै खोज्दै आउने बनाउँछु भनेर आफ्नो र रियाको र अरू थुप्रै पेन्टिङहरू बनाएर एक्जिबिसनमा राख्छ, जहाँ रिया एक्जिबिसन हेर्न भने आइपुग्छ। अनि यहाँ यसरी फाइनली उनीहरूको धेरै समयपछि भेट हुन्छ। त्यसपछि त्यहाँ चोलुले रियालाई धेरै ढिला नगरी डाइरेक्टली बिहेको लागि प्रपोज गर्छ, जसले गर्दा उनीहरूको आँखाबाट आँसुहरू बग्न थाल्छन्। अब यहाँ भने उनीहरूको बिहे पनि हुन्छ र एक दिन चोलुले आफू नै उसको सनु हो भन्ने कुरा पनि सुनाउँछ, जुन सुनेर रिया अंगालो मार्दै निकै नै रुन्छे र सँगै मृत्यु नजिकै गर्दा त्यो मिठो जिन्दगी पाएकोले उसले चोलुसँग चोलु अब म बाँच्न चाहन्छु, म अब मर्न चाहदिन नि, मलाई बचाउन चोलु, म तिमीसँग जिन्दगी बिताउन चाहन्छु भन्दै निकै नै रुन्छे र यहाँ दुवैजना अंगालो मारेर नमजाले रुन्छन्। अनि यसरी यहाँ रियाले आफू बाँचुन्जेल चोलुको लागि दिनदिनै नयाँ नयाँ अफर ल्याउँदै उसलाई पुरै सक्सेसफुल बनाइसकेकी हुन्छे। उसलाई नेम फेम पैसा सबै दिलाइदिसकेकी हुन्छे। अनि यसरी उसले चोलुको हृदयमा बसेर उसैसँग आफ्नो नाम पनि साथमा कमाएकी हुन्छे। तर बिस्तारै बिस्तारै साथमा उसको हालत पनि निकै नै खराब हुँदै गइरहेको थियो र अन्त्यमा यसरी उसको मृत्यु पनि हुन्छ। अनि मृत्युपछि चोलुले रियाको सामान हेर्दै जाँदा यहाँ उसले आफ्नो स्केच भेटाउँछ, जुन रियाले बनाएकी हुँदै रहेछे र त्यसमा 2015 मा बनाइएको भनेर मिति लेखेको हुन्छ। तर चोलुले पहिलो चोटि रियालाई भेट्दा 2019 थियो र यसको मतलब रियाले धेरै वर्ष अगाडिदेखि नै चोलुको पछि लागेकी हुँदै रहेछे र चोलु नै सनु भन्ने कुरा पनि पहिल्यैदेखि थाहा भइसकेको हुँदो रहेछ। त्यसैले उसले चोलुको लाइफ बनाइदिनको लागि नै त्यसरी नाटक गरी गरी उसलाई गाली गरी गरी पेन्टिङ गर्न लगाएकी हुँदै रहेछे। अनि त्यो सबै कुरा उसको लागि नै रहेछ भन्ने कुरा थाहा पाएपछि चोलु निकै नै रुन्छ र यसैसँग मुभी प्रेजेन्ट समयमा आउँछ, जहाँ बुढो मान्छेलाई इन्टरभ्यू लिइरहेकी महिलाले उसँग अटोग्राफ माग्छे, जहाँ उसले रियाले जसरी नै लभ भनेर सिग्नेचर गर्छ र ऊ नै चोलु हुँदो रहेछ, जो निकै नै फेमस र बुढो भएको हुँदो रहेछ। अनि अन्त्यमा बुढो चोलुले सुत्ने बेलामा माथि टाँसेको रियाको पेन्टिङ हेर्दै निदाउँछ र यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।